श्रीमद् भगवद् गीता ज्ञान योग अध्याय 4 श्लोक 17 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, कर्मणो यापि बोद्धव्यम् बोद्धव्यम् च विकर्मण अकर्मणस्य बोद्धव्यम् गहना कर्मणो गति। हेर अर्जुन, कर्महरूको विषय बुझ्न ज्यादै नै गहन अथवा जटिल छ। यसो हुनाले कर्म के हो, विकर्म के हो अनि अकर्म के हो, यी सबै विषय राम्ररी थाहा पाउनु जरुरी छ। भगवान कृष्ण मनुष्यका कल्याण मित्र हुनुहुन्छ। भगवान कृष्ण करुणाको परम सागर हुनुहुन्छ र भगवान कृष्ण मनुष्यका सारा समस्या अरूलाई देखेको, जानेको, बुझेको र समाधान गरेर समाधान जिएको, परम धर्म जिएको एउटा पात्र हो। उहाँलाई थाहा छ मनुष्यको मनभित्र कुन कुन कुनामा कहाँ कहाँ असत्य लुकेको छ, अशान्ति छ, अज्ञान निवास गर्छ र त्यो कसरी मौलिन्छ। अर्जुनको मनभित्र पनि कहाँ कहाँ असत्य लुके होला त, कहाँ कहाँ अन्धकारले भरिएको छ, कुन कुन कुनामा अशान्ति होला, कहाँ अज्ञान छ, उहाँले देख्नु भएको छ र भगवान कृष्णको आँखा बिल्कुल एक्सरेको जस्तो छ, आर पार देख्न सक्ने। श्रीमद् भगवद् गीता अनौठो शास्त्र छ पृथ्वीमा, त्यसो त हजारौं शास्त्रहरू छन् र शास्त्रहरूको सम्राट भन्न सकिन्छ श्रीमद् भगवद् गीतालाई। धेरै कारणहरू छन्, यसमध्ये एउटा के हो भने जीवनको विकास गर्ने, आफ्नो व्यक्तित्वको विकास, आफ्नो नेतृत्वको विकास, आफ्नो जीवनलाई व्यवस्थित बनाउने, विकसित बनाउने, पवित्रतम बनाउने र खुसियालीतिर, शान्तितिर, आनन्दतिर, परम स्वास्थ्यतिर लिएर जाने मनुष्यहरूले आजसम्म जति पनि मार्गहरू खोजे, जुनलाई योग भनिन्छ, योग भनेका राजमार्गहरू, ती सबै राजमार्गहरूको यहाँ उल्लेख मात्र होइन गहिरो प्रयोग छ। यसको अर्थ भगवान कृष्णले अपरेसनको टेबलमा लडाएर अर्जुनको मनमा धेरै ठुलो सर्जरी गर्नुभएको छ, शल्यक्रिया गर्नुभएको छ र त्यो शल्यक्रियाको लाभ हामीले पनि लिँदैछौँ, किनभने मन त हाम्रो उही हो। अर्जुन र हामीमा कहाँ फरक छ अलिकति कोट्याएर हेरौँ त, अर्जुन दुविधाले भरिएका थिए, म युद्ध गरौँ कि नगरौँ, र त्यो दुविधासँगै मोहले ग्रसित भए उनी, अज्ञानले, भ्रमले ग्रसित भएर, होइन केशव म त यी सब यहाँ युद्ध गर्दिनँ, म त कहीँ बाहिर जान्छु, कहीँ ध्यान गर्छु, कहीँ अर्कै किसिमको म काम गर्छु भनेर कृष्णलाई भन्दै थिए। र कृष्णले देख्दै हुनुहुन्थ्यो कि अर्जुन असत्यले प्रेरित गरेर, आफ्नो आन्तरिक भ्रमको शिकार भएर, अज्ञानताको शिकार भएर, अविद्याको शिकार भएर कुनै कर्म गर्न खोजिरहेछन्। युद्ध गर्नु कर्म हो भने युद्ध छोडेर भाग्नु पनि त कर्म हो नि, अर्को कर्म हो। अर्जुन दुईटा कर्म मध्ये एउटा कर्म छान्दैछन् तर उनलाई थाहा छैन कि उनले किन छानिरहेछन् भन्ने, र उनलाई दुईटै कर्मको गुणदोष पनि थाहा छैन। युद्ध गर्नाले के हुन्छ, नगर्नाले के हुन्छ, र कस्तो भावले युद्ध गर्यो भने के हुन्छ, कस्तो भावले युद्ध छोडेर भाग्यो भने के हुन्छ, यो पनि उनलाई थाहा छैन। र उनले दुईटा मध्ये एउटा कुरा जुन चुन्दैछन्, छान्दैछन्, त्यो कहीँ गहन आन्तरिक अनुभूतिले, आन्तरिक प्रकाशले देखेर जानेर कि हिंसा, युद्ध खराब कुरा रहेछ, जीवनलाई विनाश गर्ने कुरा रहेछ भनेर भाग्दै छैनन् उनी। ऊ त एउटा क्षेत्रीय हिंसामै हुर्किएको, युद्धको मैदानमै उनी आफ्नो प्रतिभाको विकास गर्न जन्मिएका व्यक्ति, ती त यहाँ नभए पनि फेरि अर्को हिंसा गर्छन्, अर्को युद्धमा उनी होमिहाल्छन्। त भगवान कृष्णले देख्नुभयो कि यो व्यक्ति गलत कारणले भाग्दैछ, भाग्दाखेरि पनि च्याप्प समात्न सक्ने परम करुणा भगवान कृष्णमा छ, यो ख्याल गर्नु होला। र तपाईँ हामी पनि त यही समस्याबाट ग्रसित छौँ, हामी कहाँ फरक छौँ र, हामीलाई पनि त दुविधा छ नि, यो काम गर्ने वा नगर्ने, यो केटा या यो केटीसँग विवाह गर्ने या नगर्ने, यो पढाइ पढ्ने कि नपढ्ने, यो जागिर खाने कि नखाने, यो व्यक्तिसँग बोल्ने कि नबोल्ने, यो व्यक्तिलाई भरोसा गर्ने कि नगर्ने, सुत्ने कि नसुत्ने, उठ्ने कि नउठ्ने। हेर्नुहोस् त कति प्रश्नहरू छन्, कति प्रश्नहरू छन् हाम्रो जीवनमा, के यी प्रश्नको उत्तर हामीले खोजेका छौँ, के मौलिक रूपमा हामी आफूलाई प्रश्न गरेका छौँ कि हामी यसै नै जीवनलाई खेरा फाल्ने तरिकाले कर्म गरिरहेका छौँ।
त्यसो त त्यो युद्धको मैदानमा अर्जुन मात्र थिएनन्, दुर्योधन थिए, भीष्म थिए, स्वयं युधिष्ठिर पनि थिए, पाण्डवका अरू सेनाहरू थिए, कौरवहरूतिर पनि थिए, र कृष्ण सबैको माझमा हुनुहुन्थ्यो त्यहाँ। अरू कसैले त यो प्रश्न गर्दैन कि केशव, जनार्दन, हे महाबाहो, हे मधुसूदन, म युद्ध गरौँ कि नगरौँ, मेरो हात काँपिरहेको छ, मेरो हृदय थरथराइरहेको छ, भनेर कसैले पनि सोध्दैन। केवल अर्जुनले सोध्छन्, किन होला? हामी पनि अझै अर्जुन बन्न सकेका छैनौँ, अझै सोधिरहेका छैनौँ हामी, यो काम मैले गर्ने कि नगर्ने, म कारले जाने कि नजाने, यसरी नै मैले मेरो जीवन सञ्चालन गर्ने, यही कमाउने, खाने, विवाह गर्ने, सन्तानोत्पादन गर्ने र सन्तानको अभिवृद्धिमै सुख लिने र बिस्तारै मरेर जाने, यति मात्रै गर्ने हो कि मेरो जीवन अरू पनि केही छ भनेर हामी नसोधिकन कर्म गरिरहेछौँ। हामी अर्जुनको श्रेणीमा अझै पुगेका छैनौँ, हामी दुर्योधन दुशासनको श्रेणीमा छौँ अझै, जहाँ कर्म गरिरहेको छ, जे आउँछ त्यही कर्म गरिरहेको छ, तर उसको कहीँ बुद्धि विवेक, कहीँ साक्षी उसको जागृत भएको पनि छैन, प्रश्न गर्न सक्ने क्षमता पनि जन्मेको छैन। अर्जुन बन्न हामीले अरू बढी प्रयास गर्नुपर्ने जरुरी छ, र अर्जुन नबनिकन यो ख्याल गर्नुहोला, जीवनमा कृष्ण आउँदैन, जीवनमा कृष्ण आउँदैन अर्जुन नबनिकन, समस्यालाई नग्न आँखाले नहेरिकन समाधान आउँदैन, कृष्ण समाधान हो, अर्जुन समस्या हो, समस्याको अनुभूतिबाट, गहन अनुभूतिबाट समाधान जन्मिन्छ, र हामीले त समस्याको अनुभूति गर्न पनि सकेका छैनौँ। कर्महरूको विषय बुझ्न ज्यादै नै गहन छ, प्रश्न यदि हाम्रो मनमा उठ्न थाल्यो भने कृष्ण भन्नुहुन्छ, हेर सजिलोसँग यो प्रश्नको हल छैन अर्जुन, गहन छ, गहन भनेको केही रहस्यको घेराभित्र छ, जुन कुरा साधारणतया हामी बुझ्दैनौँ, जान्दैनौँ, जुन कुरातिर हाम्रो साधारण ध्यान कहिले पनि जाँदैन, त्यस्तो गहन छ यो विषय भगवान् भन्दै हुनुहुन्छ। त्यस कारणले अर्जुन, कर्म के हो, तिमीले युद्धको कर्म छोड्दैछु भन्दैछौ कि यही कर्म हो, विकर्म के हो, युद्ध कर्म नगरिकन बस्नु वा अकर्म गर्नु भनेको के हो, अकर्म हुनु भनेको के हो, यो सबै कुरालाई राम्ररी बुझेर मात्र तिमी अगाडि बढ्नुपर्छ। अर्जुनको लागि चेतावनी हो यो, र तपाईँको मेरो लागि पनि चेतावनी हो यो, कि मैले आज जे गर्दैछु जानेर बुझेर जोखेर तौलिएर गरिरहेको छु कि मसिन जस्तै मात्रै गरिरहेको छु? खाँदा हामी कसरी खान्छौँ हेर्नुहोस् त, जे आएको छ थाहा छैन, के खाँदा हिंसा हुने हो, के खाँदा हिंसा हुने होइन, के खान लायक हो, के खान लायक होइन, कसरी खानुपर्ने हो, हाम्रो कुनै पनि ध्यान छैन, हामी के खाँदैनौँ, कति राम्रा राम्रा विज्ञानका, धर्मका, अध्यात्मका सूत्रहरूको आडमा हामी अझै पनि अरूको शरीर खान्छौँ, अरूको हत्या गर्छौँ, र अरूको जीवनमाथि हामी घोडा चढ्छौँ। आज मात्रै मैले पढ्दै थिएँ, एउटा बाउले आफ्नो छोरालाई भनेछन्, बाबु तिमीले एसएलसी पास गर्यो, अब यस्तो यस्तो कुरो पढ्नुपर्छ। छोराले एकछिन सुने, एकछिनपछि भनेछन्, बुवा तपाईँले आफ्नो जीवन जिउनु भयो, अर्को जीवन पनि जिउने विचार छ? तपाईँले दुईटा जीवन जिउने, मेरो जीवन पनि तपाईँ जिउने, तपाईँले दुईटा जीवन जिउने र तपाईँले दुईटा जीवन जिउँदा मैले एउटा पनि जीवन जिउन नपाउने, म पनि जिउँदो मान्छे हुँ, मेरो पनि केही सोच होला, मेरो पनि केही आकांक्षा होला, केही विचार होला, केही सपना होला, केही व्यक्तित्व होला, केही उद्देश्य होला, केही लक्ष्य होला, मैले पनि त जीवन जिउनु पर्छ मेरो, मैले तपाईँको जीवन त जिइनँ, बुवा मैले भने यस्तै गरेर गर्नुहोस् त भनिनँ, तपाईँले मेरो जीवन किन जिउन खोजिराख्नु भएको छ भनेर छोराले प्रतिप्रश्न गरे अरे, र यी बुवाले जुरुक्क उठेर छोरालाई अङ्कमाल गरे अनि धन्यवाद दिँदै भने, बाबु मैले सही छोरो पाएछु, यति प्रश्न नगरिदिएको भए तिमी मेरो फोटोकपी हुने रहेछौ, तिमीले आफूलाई फोटोकपी हुनबाट बचाएर मलाई पनि तिम्रो जीवनमा सवार हुने, दुईटा जीवन एकैचोटि जिउने दङदङीबाट बचायो। यो हिंसा हामीले रोजै गरिरहेका छौँ, हेर्नुहोस् त, घर घरमा श्रीमानले श्रीमतीलाई आफू अनुकूल चलाउन खोज्छ, श्रीमतीले श्रीमानलाई आफू अनुकूल चलाउन खोज्छ, बाउले छोरालाई, छोराले बाउलाई, प्रेमीले प्रेमिकालाई, प्रेमिकाले प्रेमीलाई, राजनीतिज्ञले निजामती कर्मचारीलाई, निजामती कर्मचारीले राजनीतिज्ञलाई, प्रहरीले सेनालाई होला, सेनाले प्रहरीलाई होला, हेर्नुहोस् त हामी ककसको जीवन जिउन खोजिरहेका छौँ, कर्म के हो, अकर्म के हो, भगवान भन्नुहुन्छ यसलाई राम्रोसँग बुझेर थाहा पाएर गर अर्जुन, तिमी युद्धमा
जानु जति दोषपूर्ण देख्छौ, युद्धको मैदान छोडेर भाग्नु त्यति नै दोषपूर्ण छ। तिमी दुइटै कुरो अन्धकारबाट प्रेरित भएर गर्दैछौ। आँखा खुलेर तिमी यो गर्दैछौ होइन, तिम्रो आन्तरिक ज्ञान, तिम्रो आत्मज्ञानबाट सहज रूपमा देखेर तिमी युद्धलाई छोड्दै छैनौ। यो ख्याल गर, तिमी भित्र समस्या जस्ताको तस्तै हुन्छ, बस ठाउँ परिवर्तन गर्छौ। तिमी अहिले युद्ध मैदानमा छौ, एकछिनपछि ध्यान कोठामा देखिन्छौ, एकछिनपछि मन्दिरमा देखिन्छौ, त्यसपछि फेरि भट्टीमा देखिन्छौ। तिमी समस्यालाई जस्ताको तस्तै राखेर स्थान परिवर्तन गरेर समस्याको समाधान हुँदैन अर्जुन, भगवान भन्नुहुन्छ। कुर्लिएर भन्नुहुन्छ, यो ख्याल गर्नुहोस्, धुरी माथिबाट कराउनुहुन्छ भगवान श्री कृष्ण कि बुझेर कर्म गर, कर्म के हो, अकर्म के हो, विकर्म के हो, मनुष्य बुझेका छौ तिमीले भनेर यो जुन फटकार छ भगवानको र यो जुन आग्नेय वाण छ, आग्नेय वचन छ, यसलाई सुनेर हामीले पनि आत्मसात गर्नुपर्छ र आफ्नो जीवनलाई नयाँ दिशा दिनुपर्छ।